भनिन्छन् पनि कि पहाड एउटा यस्तो ठाउँ हो जहाँ 12 महिना राजनीतिक हुन्छन्। चुनाव होस् या नहोस् राजनीति हमेसा चलिरहेको हुन्छन् र अहिले पहाडमा त्यही स्थिति छन्। कहिले कुनै नयाँ पार्टी आइरहेको छन् या जनताहरू पनि कहिले यो दल र त्यो दल र यसैबीच पहाडको राजनीतिकमा पनि एउटा कमी हामीले हेर्न पाउँछौँ। त्यो कमी भन्दाखेरि हमेसा यो भन्छन् कि पहाडमा कुनै पनि बुद्धिजीवी छैनन् जसले चाहिँ पहाड एउटा चलाउन सकोस्। र यो चर्चामा हाम्रो साथमा हुनुहुन्छ महेन्द्र पी लामाज्यू। उहाँ पहाडको एउटा बुद्धिजीवी मात्रै हैनन्, गोर्खाको पनि एउटा शान भनेर पनि जानिन्छन् है। महेन्द्र पी लामाज्यू हाम्रो च्यानलमा स्वागत छ तपाईलाई। तपाईहरु सबैलाई धन्यवाद अनि स्वराज प्रधान भाइलाई पनि धन्यवाद, क्यामेराका भाइलाई पनि धन्यवाद अनि नयाँ वर्षको शुभकामना तपाईहरु सबैलाई। हजुर र लामाज्यू जो भनिन्छन् तपाईलाई एउटा बुद्धिजीवी एउटा भनिन्छ र गर्वले पनि भनिन्छन् कि गोर्खाको एउटा शान हो महेन्द्र पी लामाज्यू। र कहीं न कहीं यो अब गोर्खाहरूको प्रति यो छ कि अब तपाईले कहीं कन्जुसी गरेको जस्तो लाग्दैछन्, जस्तो भन्छन् कि तपाईको जुन योगदान तपाईको जुन सरकारप्रति तपाईको जुन छन् त्योले चाहिँ गोर्खालाई चाहिँ त्यति हेल्पफुल भएको छैन भनेर तपाईको माथि यो आरोप पनि लागिरहेको छन्। अब आरोप लगाउनेहरू को कसो त्यो थाहा छैन हैन, जनताहरूको यो गुनासो पनि छन्। हेर्नुहोस्, जनताहरूले गुनासो गरेको कुरो राम्रो हो हैन, मैले गर्नुपर्ने काम गरेको छैन भनेर। हजुर, किनकि एक्सपेक्टेसन छ तपाईँ माथि। हो पक्कै हो। हजुर, अनि म गर्नु सक्ने मान्छे पनि हो। हजुर, म मेरो क्षमतामा मलाई पूर्ण विश्वास छ हैन, अनि म गर्नु सक्छु भन्ने पनि मलाई पूर्ण विश्वास छ। त्यो त एकदमै पूर्ण विश्वास छ र नै म जहिले पनि अविरल ढङ्गमा काम गरिरहेको हुन्छु, केही पाउँछु भनेर होइन। व्यक्तिगत रूपमा त मलाई केही पनि चाहिँदैन होइन, मलाई न नाम चाहिन्छ, मलाई धन चाहिन्छ, न मलाई केही चाहिँदैन। तर अब मैले आफैले होइन म गर्छु, अब मैले सरकारको लागि यति गरेँ होइन, परिवारको लागि यति गरेँ, आफैले यति गरेँ भनेर मैले इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीको प्रो भाइस च्यान्सलरको पोस्ट त्यागेर आए इलेक्सन लड्नु। ओके होइन, अब त्यत्रो ठुलो ओहदामा त्यसलाई त्यागेर आउने इलेक्सन लड्नु भनेको सानो कुरो होइन। अनि इलेक्सन म इन्डिपेन्डेन्ट लड्छु, साथीहरूले सबैले सघाउँछन् भनेर मैले सायद दार्जिलिङको इतिहासमा पहिलो पटक होला आफ्नो कन्ट्रिब्युटरी प्रोभिडेन्ट फन्डबाट 21 लाख रुपियाँ झिकेर मैले इलेक्सन लडेँ होइन। त म किन भन्दाखेरि हामीले माग्नुपर्ने मञ्चमा हामी ठिकसँगले पुगेको छैनौँ र त्यो मञ्चमा पुगेपछि ठिकसँगले भन्नुपर्छ, ठिक ठाउँमा भन्नुपर्छ, ठिक समयमा र ठिक प्रकारले भन्नुपर्छ भन्ने हामीले जब सबैलाई थाहा भयो र म गएर भन्नुपर्छ भनेपछि हामीले इलेक्सन लड्यौँ। तर अब मान्छेले भोटै दिएन। तपाईँले पठाउनु भयो आलुवालियाज्यूलाई, तपाईँले एकजनाले भोट दिनुभयो, अर्को पार्टीले सघाए भाइचुङ भुटियाज्यूलाई। उहाँहरू राम्रा व्यक्तिहरू हुन्, तर उहाँहरूमा कति कमिटमेन्ट रहेछ के रहेछ भन्ने त भोटको भोलिपल्टको दिनमै थाहा पाउनु भयो होइन त। उहाँहरू कहाँ जानुभयो आज र म यहाँ किन छु? होइन, यस्तो कुरा पनि छन् कि अब गोर्खाको लागि होइन, आफ्नो मान्छेको लागि केही गर्नुपर्छ भनेपछि के अवधि के पद लिएर बसेर गर्नुपर्ने आवश्यकता छ, या फेरि जस्तो कि अब साइलेन्टली, जस्तो कि अब कुनै पनि पार्टीसँग राम्रो पार्टीसँग मिलेर काम गर्दाखेरि पनि त गोर्खाको लागि, गोर्खाको हितको लागि गर्नु छ भने त्यहाँ पनि गरिनु सकिन्छ होला। तर पाउनुको लागि त तपाईँले पार्टी जोइन गरेर भएन होइन। अब होइन, कोही राम्रो निर्देश, कोही राम्रो छन्, तपाईँसँग हुन्छ कि यसमा यो क्वालिटी छन् र उसलाई मैले साथ दिएँ भने सायद आज अबल हुनसक्छ होला। गरेको कोसिस तपाईँ किन? हामीले इलेक्सन लड्दाखेरि पहिला कुरो त हेर्नुहोस्, म व्यक्तिले नै कति गर्नु सक्छु र। हजुर, मैले गोर्खाल्यान्ड पनि ल्याउनु सक्दिनँ होइन, म जिटिए पनि दिनु सक्दिनँ, म व्यक्तिमा त केही दिने मेरोमा त शक्ति पनि छैन, मेरोमा एउटा अधिकार पनि छैन दिने। म त व्यक्तिगत रूपमा दिनु सक्छु होइन।
तर यदि सरकारबाट ल्याएर दिनुपर्ने त सरकारले हो होइन। अनि सरकारकोमा तपाईँ सरकारलाई दिने बनाउने चाहिँ तपाईँ पार्लियामेन्ट हो, संसदमा गएर लडेर ल्याउनु पर्यो। नेपाली भाषा व्यक्तिले त के दिनु सकेर होइन। अहिले चलो संसदले दिन्छन् होइन, हाम्रो त्यो यहाँ व्यक्तिले त इन्डिभिजुअल व्यक्तिले केही दिँदैनन्, किनकि यो ट्राइपाइड पनि मिटिङ भइरहेको छ, इन्डिभिजुअल व्यक्तिले केही दिनु सकेको पनि छैन, लिएर आउनु सकेको छैन। र तपाईँले एउटा फर्स्ट गुनासो गर्नुभयो कि मलाई जनताले चुनेनन्, अलिअलिले चुने है होइन, जनताले मलाई चुनेन। मतलब त्यो तपाईँलाई अलिकसम्म त्यो गुनासो छ कि तपाईँको माथिबाट पनि जनताले मलाई माया गरेन, जनताले मलाई सपोर्ट गरेनन् भनेर? गुनासो छैन, मलाई गुनासो छैन। मैले कोसिस गरेँ, तपाईँहरूले मलाई। तर तपाईँ जब इलेक्सन हार्नुभयो त्यसपछि तपाईँले के निर्णय गर्नुभयो त्यतिखेर स्ट्यान्डली? मैले इलेक्सन हारेपछि दार्जिलिङको लागि के गरेँ होइन, र आलुवालिया साहबले इलेक्सन जितेपछि के गर्यो टाल्नु मैले भने। म त एकदमै म त स्पष्ट रूपमा बोल्ने, राजनीति नगर्ने मान्छे म होइन। उहाँले चौरस्तामा टालोस् दार्जिलिङको होइन, म हिलकाट रोडमा टाल्छु, म यहाँ सिलगढीदेखि दार्जिलिङसम्म टाल्छु। मैले इलेक्सन हारेपछि के गरेँ भनेर, अनि उहाँले इलेक्सन जितेपछि के गर्यो भनेर चौरस्तामा टालोस्, अनि मान्छेले हेरोस्। त्यो समय आउला नि, समय आउला, समय आउँछ होइन त। तर मैले इलेक्सन जितेर गएर मैले हारेर पनि मैले यो गरेँ भन्ने कुरो त मैले आफ्नै के अरे ढोल पिटेको जस्तो भयो होइन। तपाईँले केही न केही तपाईँले गरिराख्नु पनि भएको छ, अहिले पनि तपाईँ जति पनि बोल्नु हुँदैछन् होइन, त्यो गोर्खाको हितको लागि नै भन्नु हुँदैछ। जब तपाईँ जुन सुझाव पनि दिइराख्नु भएको छ, पाहाडको लागि नै राम्रो सुझाव दिनु भन्नुभएको छ। र जब यो हाम्रो विधानसभा इलेक्सन हुँदाखेरि तपाईँले उहाँकै प्रतिक्रियामै बात गर्नुभयो, तपाईँले बिजेपीको लागि नै भनेर, त्यो चाहिँ किन? मैले किन भन्दाखेरि हेर्नुहोस्, रणनीति भनेको बनाउनु पर्यो। मैले बिजेपीलाई बरको रुख, पश्चिम बङ्गाललाई मैले भलाएको रुख बस्नु हो भने बरकै रुख मुनि बस्नुपर्छ, शीतलता ताप्नु हो भने भनेको भने त्यसको दुईटा पक्ष थियो, बुझ्नुभयो त। एउटा पक्ष थियो बङ्गाल सरकार र भारत सरकारको राजनैतिक, बङ्गाल सरकार चलाउने राजनैतिक दल र भारत सरकार चलाउने राजनैतिक दलमा यिनीहरू दुई बिचमा ठुलो तनाव होस् दार्जिलिङको बारेमा। तनाव भएपछि मात्रै यिनीहरूले भन्छन् कि म दार्जिलिङलाई यो दिन्छु, म दिँदैन। ठुलो एउटा सोच थियो त्यसमा, यिनीहरूमा टक्कर होस्। टक्कर भएपछि यिनीहरूले भन्छन् कि टक्करले यिनीहरूमा कम्पिटिसन ल्याउँछ कि म यो दिन्छु, म त्यस्तै भयो नि। तपाईँ के भन्नुहुन्छ होइन त? प्रथम पटक मुख्यमन्त्रीज्यूले म दार्जिलिङको लागि पिपिएस दिन्छु भन्नुभयो। प्रथम पटक होम मिनिस्टर नै दार्जिलिङमा दुई तल आएर, खरसाङ, दार्जिलिङ, कालिम्पोङमा आएर, दार्जिलिङको इतिहासमा प्रथम पटक हो एउटा एमएलएको इलेक्सनमा होम मिनिस्टर आएर म यो दिन्छु, म यो दिन्छु, यो दिन्छु भनेर। देख्नुभयो त तपाईँले? त्यो टक्कर ल्याएको, त्यो टक्कर नआएको खण्डमा यहाँबाट सतत के अरे बिजेपीले मात्रै जितेको खण्डमा, वा यहाँबाट सलल तृणमूलले मात्रै जितेको खण्डमा आज त्यो टक्करले गर्दाखेरि, टक्कर छ अहिलेसम्म पनि, ट्राइपार्टाइट हुँदैछ, बङ्गाल जाँदिन भन्दैछ, टक्कर त छ नि। हामीले त्यो कारण, एउटा कारण त्यो टक्करको लागि ल्याउने थियो हाम्रो। त्यसमा सक्सेस हुनुभयो त? एकदम। अब सक्सेस भयो भएन, म त खेलाडी होइन, खेलाडीहरूले खेल्नु पर्यो, टक्करको एडभान्टेज लिनु पर्यो उनीहरूले, होइन त? अब हामी दोस्रो कुरो हेर्नुहोस्, हामीले के भनेको भन्दाखेरि बङ्गालले यति दिनु सक्छ, त्यहाँदेखि बङ्गालले दिनु सक्दैन, भारत सरकारले यति दिनु सक्छ भनेर। हाम्रो साथीहरूलाई हामीले के भनेको भन्दाखेरि दुईजनालाई तपाईँले बङ्गालबाट यो माग्नुहोस् र भारत सरकारबाट यो माग्नुहोस् भने, होइन? बङ्गालले सबैभन्दा ज्यादा दिनु सक्यो भने हामीलाई राज्यभित्रको राज्य दिनु सक्छ, आर्टिकल 244A दिनु सक्छ। हजुर, हाम्रै मुख्यमन्त्री हुन्छ, हाम्रै के अरे हाइकोर्ट हुन्छ, हाम्रै सबै कुरो हुन्छ, होइन? अनि बङ्गाल भारत सरकारले दियो भने कि त युनियन टेरिटरी दिनु सक्छ वा स्टेट दिनु सक्छ, एकदमै क्लियरली मैले भनिदिएँ, बाटो देखाइदिएँ, यो गरिदिएँ, त्यो गरिदिएँ। तर राजनीति
दलमा काम गर्ने कार्यकर्ताहरूले पनि यो कुरा बुझेनन्, राजनैतिक दलका नेताहरूले पनि कुरा बुझेन, तर उनीहरूले अगाडि बढाएनन्। आज आएर के भयो भन्दाखेरि अहिलेसम्म पनि अन्यलतामा छ। होइन, यो त अब कहीँ न कहीँ जाँदाखेरि होइन, अब तपाईँ पनि यसको दोषी हुनुहुन्छ। हो, भन्नुहोस् हजुर। किनकि जब तपाईँलाई इलेक्सन तपाईँ हार्नुभयो त्यतिखेर तपाईँले फेरि दोबारा लड्नु भएन कि बा फेरि दोबारा लडेर कि मनताको मन अझै जितौँ त्यो कोसिस गरेको भए सायद आज पहाडको इतिहासै चेन्ज हुन्थ्यो होला कि होइन। तपाईँको म इलेक्सन लडिनँ, दोस्रोपट्टि इलेक्सन हार्नुलाई लड्दैन, इलेक्सन जित्नुलाई लड्छ। जब मैले मेरो आँखाकै सामने देख्दैछु 2019मा म इलेक्सन लड्यो भने म हार्छु भनेर, होइन, तपाईँ फेरि मैदान किन तपाईँको सर्कसको जोकर भएर म किन आउनु? कारण मैले म इलेक्सन लडेको भए 2019मा हार्ने थिएँ म। बिजेपीको पक्षबाट पनि तपाईँले अगाडि क्यान्डिडेटको रूपमा आएको भए सायद आज के अर्को हुने थियो कि होइन? अब त्यो हुने थियो होइन, किनकि अहिले पहाडको अब भन्छन् कि पहाडलाई अहिले हामीले पहाडको राजनेतालाई मात्रै हामीले दोषी दिएर हुँदैनन्। पहाड, किनकि पहाडको बाहिर पनि जो फिल्डिङ गरिरहेको छन् गोर्खाल्यान्डको लागि उनीहरू पनि त पार्टिसिपेट हो, पहाडकै हुनुहुन्छ। अनि इक्वली अगर पहाडको जित छ भने उहाँको पनि जित हो, पहाडको हार छ भने उहाँको पनि हार हो। त्यो मान्नुहुन्छ कि हुँदैन? एकदम मान्छु। हाम्रो मुद्दा सिधी गोर्खाल्यान्डको मुद्दा हो, छुट्टै राज्यको मुद्दा होइन। तर कसैले सेन्ट्रल पार्टीले तिमीहरूको छुट्टै राज्य दिन्छु भनेर लडेपछि होइन, अनि म चाहिँ त्यो सेन्ट्रल पार्टीको परिधिभित्र परिन भने जसले सेन्ट्रल पार्टीको परिधिभित्र इलेक्सन लडेर लड्छ उसले ल्याउनु पर्छ, होइन त? म सेन्ट्रल पार्टीको परिधिमा लडेर गोर्खाल्यान्ड ल्याउँछु भनेको म लडेर ल्याउने थिएँ। 104 दिन बन्द हुँदाखेरि हाम्रो पार्लियामेन्टमा 2 मिनट 4 मिनटको कुरा हट्यो। यो इन्डियामा नयाँ कुरो भयो, इतिहासमै नयाँ कुरा भयो। 104 दिन बन्द भयो, होइन? पार्लियामेन्टमा एउटा आवाज आयो, एसेम्ब्लीमा एउटा आवाज आयो। एसेम्ब्लीमा त एमएलए थियो नि तपाईँको, 3-3 जना पहाडको, होइन, 4-4 जना थियो त। पार्लियामेन्टमा पनि त तपाईँको मेम्बर थियो, एउटा आवाज आयो, किन आएन? कसैले सोध्यो? तर 3टा एमएलएले किन कुरा उठाएन, एउटा एमपीले किन कुरा उठाएन सोध्दैन। उनीहरूले खालि सोध्छ महेन्द्र लामाले चाहिँ के गर्यो भनेर। बुझ्नुभयो त? आशा छ नि त कहीँ न कहीँ महेन्द्र पी लामामा। त्यो त तपाईँले पनि त सोच्नुपर्ने, पहाडको जनतामाथि मेरो अहिलेसम्म के आशा एक्सपेक्टेसन छ भनेर त तपाईँको माथि गुनासो पनि जोगाइरहेको छन्। जब दार्जिलिङमा बन्द सुरु भयो, हजुर, म चाइनामा पढाउँदै थिएँ। चाइनाबाट इन्डियामा कुनै कुरो पठाउनु सजिलो छैन, कारण इन्टरनेटै काम गर्दैन। बुझ्नुभयो त? र पनि मैले लेखेर अबको हाम्रो बङ्गालका मुख्यमन्त्रीलाई 25वटा प्रश्नहरू भनेर लेखेँ। दार्जिलिङ हत्याको खेतबारी होइन भनेर लेखेँ। दार्जिलिङ इज नट अ किलिङ फिल्ड भनेर टेलिभिजन, नेसनल न्युज पेपर्स, लोकल न्युज पेपर्स सम्म मैले भने। तपाईँ कुन चाहिँ च्यानलमा हुनुहुन्थ्यो? न्युज 18। न्युज 18मै हेर्नुहोस्, न्युज 18 पठाउनुहोस् न, न्युज 18मै मेरो इन्टरभ्यू छ, होइन त? त्यो सब गरेपछि हामीले के भन्यो भन्दाखेरि मैले 25वटा मुख्यमन्त्रीज्यूलाई प्रश्न उठाएको कारण र लास्टमा लेखेको थियो यो 25वटाको प्रश्न चाहिँ तपाईँले उत्तर चाहिँ दिल्लीमा आएर दिनुहोस्, तपाईँले तपाईँको साँठगाँठ सबै लिएर आउनुहोस् सरजामहरू, हामी 25वटा प्रश्न सोध्ने मान्छेहरू पनि सबै लिएर आउँछौँ, दिल्लीमै डिबेट होस्, होइन, दिल्लीमै डिबेट होस्, अनि भारतको जनताले जे भन्छ त्यही मानौँ भनेर मैले भनेको थिएँ। मैले भनेको कारण चाहिँ लिटरली दिल्लीमा डिबेट गरौँ भनेको होइन, मैले भनेको थिएँ कि हाम्रो माग चाहिँ दिल्ली पुगोस्, अलिकति उठोस्, यहाँनिर गाली गलौज गरेर यहाँनिर सिआरपीको मान्छे मारेर यहीँनिरै कोचरिराख्नुभन्दा हाम्रो मान्छे उठेर सलक्क उठेर दिल्लीमा मुख्यमन्त्रीसँग बहस गर्दाखेरि 25वटा क्वेसन सोधेको थिएँ, होइन? हाम्रो साथीहरूले बुझेन। हिँडेर यतैतिर कुनै काप्चातिर घुमेर बासघारीतिर लुकेर यति गरेर त्यत्तिकै 104 दिन बिताइदियो, होइन त? तर त्यो डिबेट चाहिँ दिल्लीमा भाग जम्मै टेलिभिजन च्यानलले गर्ने थियो।
त्यो डिबेटमा हामी हार्यो भने पनि हामीले जित्यो भने पनि हाम्रो जित्छ मुद्दा हुन्थ्यो जित्छ होइन त जित्छ तेलङ्गानाको त्यस्तै भयो उत्तराखण्डको त्यस्तै भयो झारखण्डको त्यस्तै भयो हाम्रो माग चाहिँ दिल्ली किन पुग्दैन हाम्रो दिल्लीमा पुग्नु भनेको त यहाँ नेताले गएर होम मिनिस्टरलाई भेटेर नक्सा खिच्नु भनेको दिल्ली पुग्नु होइन तपाईँले दिल्लीमा बस्नु भएको जर्नलिस्टको लबी गर्नु पर्यो प्राइभेट सेक्टरको लबी गर्नु पर्यो इन्टेलेक्चुअलको लबी गर्नु पर्यो पोलिटिकल पार्टीसँग लबी गर्नु पर्यो तपाईँले त्यहाँनिर सिभिल सोसाइटीसँग लबी गर्नु पर्यो कसले गर्छ होम मिनिस्टरसँग गएर निचिक्क दाँत देखाएर नक्सा खिच्नु र लबी गर्नुमा आकाश पातालको अन्तर छ त्यो लबी गर्ने काम भएकै छैन बुझ्नुभयो त अनि त्यो आलुवालिया साहबले त्यो लबी गर्नै हुँदैन किन गर्नु उहाँलाई के खाँचो बुझ्नुभयो त उहाँले किन लबी गर्नु के खाँचो छ अझ 5 वर्षपछि अर्को जग्गामा गएर एमपी हुनुभयो होइन हाम्रो के अरे जसवन्त सिंह साहबलाई त्यसको लबी गरेर के खाँचो उनले के पाउनुहुन्छ होइन हजुर होइन त ठिकै छ यो है अहिले त जुन ट्राइपार्टाइट चलिरहेको छ तपाईँको तपाईँले जुन भन्नुभयो कि होइन एउटा के अरे इग्नाइट गरेको थियो त्यो आगो सल्किरहेको छन् अहिले त्यहाँ भने त्यो ट्राइपार्टाइटमा यो बङ्गाल सरकारको हस्तक्षेप जरुरी छ एकदम हेर्नुहोस् यसमा के हुन्छ भन्दाखेरि भारत सरकारले के सोचेको छ त्यसमा निर्भर गर्छ भारत सरकारले सोचेको छ भने कि सोचेको छ उनीहरूलाई हामी छुट्टै राज्य दिन्छौँ वा युनियन टेरिटरी दिन्छौँ भने खण्डमा बङ्गाल सरकारको रोलै छैन त्यसमा रोल छैन देयर इज नो रोल अगर युटीलाई त्यो दिने भयो ट्राइपार्टाइटको जरुरत नै छैन नि किन मतलब कि के व्यवस्था दिने रहेछन् त्यसै कारण ओके योपालि होम मिनिस्टरले जो स्टेटमेन्ट दिनुभयो कन्स्टिट्युसनको परिधिभित्र दिन्छौँ र बङ्गाल सरकारसँग दिन्छौँ भनेपछि हामीले ठुलो कुरो एक्सपेक्ट गर्नै सक्दैन ओके सिधा सिधी पहिला कुरो त हामीले कन्स्टिट्युसनको बाहिर केही मागेकै छैनौँ होइन हामी त कन्स्टिट्युसन त्यो भन्नुभयो उहाँले दोस्रो कुरो बङ्गाल सरकारलाई माग्ने हो भने त हामी बङ्गाल सरकारमै जान्छौँ नि हामी सब पश्चिम बङ्गाल भारत सरकारमा किन जानु होइन त यदि भारत सरकारले कमिटेड भएर हामी दार्जिलिङलाई चाहिँ यो दिन्छौँ भने खण्डमा बङ्गाल सरकारसँग सम्बन्ध नभएको कुरा बङ्गाल सरकारले कन्सल्टै किन गर्नु आन्ध्र प्रदेश तेलङ्गाना बनाउँदाखेरि जब पार्लियामेन्टमा बिल पास गर्यो बिल पास गर्दाखेरि आन्ध्र प्रदेश सरकारको त्यसमा सरोकारै थिएन बिल पास गर्यो स्टेट भइहाल्यो होइन हजुर बिल पास गर्यो स्टेटै भइहाल्यो त उसमा आन्ध्र प्रदेशको एसेम्ब्लीमा डिबेट हुनु पर्यो गर्दै गर्नुहोस् न तपाईँ डिबेट पश्चिम भारत सरकारले चाह्यो भइगयो तेलङ्गाना भयो हाम्रो चाहिँ किन त्यस्तो हुँदैन मतलब कि कहीँ न कहीँ जो पार्टी छन् है पहाडको जुन पार्टी बिजेपीसँग गठबन्धन पार्टी उहाँले जनतालाई गुमराह गरिरहेको छन् अब किनकि उहाँले भन्दैछ हाम्रो माग्ने युटी र गोर्खाल्यान्ड हो अब पिपिएसबाट के निस्किन्छन् यो दुइटै हो भन्दैछन् तर यहाँबाट खुलासा भयो कि पहाडमा बिजेपीले दिए भने के व्यवस्थै दिन्छन् किनकि बङ्गालसँग मिलेर उहाँले सोचेको छ भने व्यवस्था यो एउटा युटी र गोर्खाल्यान्ड होइन युटी र गोर्खाल्यान्ड अब हुनु पनि सक्छ त्यसमा हुनु पनि युटी र गोर्खाल्यान्ड पनि हुनसक्छ तर युटी र गोर्खाल्यान्ड दिनु हो भने भारत सरकारले पश्चिम बङ्गाल सरकारलाई कन्सल्ट नगरे पनि हुन्छ कन्सल्ट गर्नु पर्दैन भन्दाखेरि प्रेसिडेन्टै छ कि तेलङ्गाना बनाउँदाखेरि भारत सरकारले आन्ध्र प्रदेश सरकारसँग कन्सल्टै गरेन दोस्रो कुरो भारत सरकारकोमा आजको एनडिए सरकारकोमा लोकसभामा मेजोरिटी छ राज्यसभामा मेजोरिटी छ तपाईले तृणमूल कांग्रेसको कुनै अरू पार्टीहरूको के सहायता लिनु पर्दैन अरू बिल पास गरेको जस्तै हजुर अरू बिल जति पास गरिरहेका छन् अझसम्म एकदमै खुल्ला छन् बाटो त एकदम खुल्ला छ हैन त यसमा एकदमै परिष्कृत सोच हुनुपर्छ यहाँ गएर यहाँ आएर यो खेलेर त्यो गरेर हो र यस्तो त्यस्तो कुरै छैन तपाईँ हामी पनि अलिकति पढेको मान्छे तपाईँ हामी पनि अलिकति बुझेको मान्छे वी नो व्हाट इट इज म पनि 60 को दशकमा हिँडे हो होइन त्यसै केस फुलेन होइन
म पनि सरकारभित्रै बसेर काम गरेँ, सरकार बाहिरै बसेर काम गरेँ। वी नो व्हाट इट इज। सो लेट्स टक स्ट्रेट, होइन? हजुर। सिधा कुरा गरौँ, सिधा प्रत्यक्ष रूपमा। मुटुमा भाला हान्नु छ, मुटुमा भाला हान्नु छ। सुँगुरको मुटुमा भाला हान्दाखेरि चाहिँ यहाँबाट चाहिँ हान्दैन, यहाँबाट चाहिँ भाला हान्दैन। हजुर, बुझ्नुहुन्छ? यहाँबाट चाहिँ भाला हान्दैन। भाला चाहिँ यहाँनिर मुटु पर्छ, ठक्क हान्छ, क्याक गर्छ। सुँगुरकोमा मुटुमा भाला हान्ने, खास भाला हान्ने मान्छेले चाहिँ सुँगुरले क्याक गरेर आँखा यसो चिम्मा गएर भित्तामा धस्रिँदै धस्रिँदै डङ्गै लड्छ। त तपाईँले जब सुँगुरमा भालै हान्नु छ भने त बुढीबाट किन हालिरहनुहुन्छ? खुट्टाबाट किन हालिरहनुहुन्छ? हातबाट किन हालिरहनुहुन्छ? हाम्रो नेताहरूले के भन्दैछ भन्दाखेरि भाला त हान्नुपर्छ, तर खुट्टाबाट हान्नु, मुटुमा हान्नु छ। कुरा त त्यही भयो, होइन? सिधा मुटुमा हान्नु छ, मुटुमा हान्नु छ भाला। तर यो चाहिँ किन नगरेको होला त हाम्रो नेताहरूले चाहिँ? किन यस्तो, किन उनीहरूलाई के को चाहिँ यस्तो त्यो लागिरहेछ कि प्रतिबन्ध लागिरहेछ कि उहाँले चाहिँ सिधा मुटुमा भाला हान्न नसकेको छ? अब त्यो नेताहरूलाई सोध्नुहोस्। होइन, तपाईँको राजनीतिक समीकरणले जुन तपाईँले हेरिराख्नु हुँदैछ, तपाईँको दृष्टिकोणले लाग्दछ कि नेता कहाँ फेलियर हुँदैछन्? फेल नेतामा हुँदैछ। कारण हाम्रो नेताहरूमा 4-5वटाको, अब नेताहरू उनीहरूकोमा धेरै कुरोहरू छन्, राम्रा कुराहरू, होइन? मुस्कुराहट एकदमै राम्रो हाम्रो नेताहरूमा सबै कुरो राम्रो। कतिवटा कमजोर कुराहरू पनि छन् हाम्रो नेताहरूमा। भारत सरकारले प्रेसर बिना, कुनै पनि सरकारले प्रेसर दबाब बिना कामै गर्दैन। तपाईँको जस्तो मेरो डेलिगेसन त होम मिनिस्टरकोमा डेली 60जना जान्छ, 60वटा डेलिगेसन जान्छ, होइन? दोस्रो कुरो, जसले टक्कर दिनु सक्दैन त्यसलाई त्यत्तिकै घुमाएर पठाइदिन्छ, होइन त? जसले आर्गुमेन्टै गर्न सक्दैन त्यहाँ गएर निचिक्क हाँसेर गोर्खाल्यान्ड चाहिए भनेपछि कसले दिन्छ तपाईँलाई? हजुर। क्यों चाहिए, होइन? हामीलाई नदिएको खण्डमा राष्ट्रलाई के हानि हुन्छ भन्ने कुरो त राख्नु पर्यो नि त, हजुर, होइन? कसले राख्ने भन्नुहोस् न। कुनै नेता पनि भारत सरकारसँग कुरा गर्नु जाँदा, पश्चिम बङ्गालसँग कुरा गर्न जाँदाखेरि पोइन्ट लेखेर गएको छ, हेर्नुहोस्, माग्नुहोस्। म यो कुरामा बोल्छु, इतिहासमा यो बोल्छु, पर्यावरणमाथि यो बोल्छु, इन्भाइरोन्मेन्ट, नेचुरल रिसोर्सेसमाथि यो बोल्छु भनेर तपाईँसँग कहिले कुरा गरेको छ? मसँग त गरेको छैन। फरेस्टको मान्छेहरूसँग त कुरा गरेको छैन, बिजुली बनाउने मान्छेहरूसँग त। गोर्खाल्यान्ड इज एभ्रिथिङ। गोर्खाल्यान्ड इज आइडेन्टिटी, गोर्खाल्यान्ड इज जियोग्राफी, गोर्खाल्यान्ड इज नेचुरल रिसोर्सेस, गोर्खाल्यान्ड इज इकोनोमी, सोसाइटी, कल्चर, इन्भाइरोन्मेन्ट। गोर्खाल्यान्ड इज एभ्रिथिङ, होइन त? गोर्खाल्यान्ड मान्छेको खोल त होइन। हजुर। त्यसको माने जब तपाईँले माग्नु जानु हुँदैछ भने त यु हेभ टु गो फुल्ली प्रिपेयर्ड। इन्भाइरोन्मेन्टमाथि सोध्छ, बोरा अगाडि राखिदिन्छु, होइन? पानीको माथि सोध्छ, पानीको माथि सोध्छु। आज तपाईँ भन्नुहोस् न, रेलवे लाइन बनिँदैछ यहाँनिर, खै डिबेट? हजुर। यो रेलवे लाइनले दार्जिलिङलाई, कालिम्पोङलाई 90% अफ रेलवे लाइन दार्जिलिङ कालिम्पोङबाट जान्छ, 10% सिलगढीमा, सिक्किममा आउँछ। 10% पाउने सिक्किम, 90% हाम्रो जमिनमा जाँदैछ। एउटा डिबेट छ तपाईँको हाम्रोमा। राम्रो कुरोमा पनि डिबेट हुनु पर्यो, नराम्रो कुरामा पनि डिबेट हुनु पर्यो। हजुर, होइन? भोलि चाहिँ खत्तम बनाइदियो भने हाम्रो पारिस्थितिकी, पर्यावरणको व्यवस्था यो रेलवे लाइनले खत्तम बनाएपछि तपाईँ के गर्नुहुन्छ? गालामा हात लाएर खत्तम बनाइदियो भन्नुहुन्छ, हजुर, होइन त? खै वेयर इज द डिबेट? डिबेट सुड बी देयर। ओके। र यो जस्तो कि तपाईँले भन्नुभयो कि कुनै पनि नेताले गोर्खाल्यान्ड माग्न जाँदाखेरि है उनीहरूकोमा त्यो प्रपर माग्ने तरिकाको लिस्ट बनाएर गएको हुँदैन, प्रिपरेसन छैन। र यो ट्राइपार्टाइट हुँदाखेरि तपाईँकोसँग भेट्नु आउनु भएको थियो हाम्रो दार्जिलिङको एमपी, उहाँले के चाहिँ प्रिपरेसन लिएर आउनु भएको, तपाईँलाई के लाग्यो? हेर्नुहोस्, त्यतिखेर उहाँले के भन्नुभयो तपाईँलाई? दार्जिलिङको एमपीसँग हाम्रो राजु विष्ट महोदयसँग कुराकानी भयो। उहाँको एउटा मान्यता हो कि म ट्राइपार्टाइटमा जाँदैछु,
मैले बुझ्नुपर्छ, मैले सिक्नुपर्छ, मैले यो लिएर जानुपर्छ, त्यो लिएर जानुपर्छ भन्ने उहाँको मान्यता हो। हजुर उहाँले कमसेकम एउटा पर्खाल तोडिदिनु भयो कि डिस्कस गर्नुपर्छ मैले अरूसँग। उहाँले मसँग जस्तै अरूसँग पनि गरे होला, हजुर होइन होइन त। तर ट्राइपार्टाइटमा जाने साथीहरूले त झन् सोध्नुपर्ने होइन। ट्राइपार्टाइटमा जानु मान्छेहरूले त उनीहरू त झन् यहाँको भुक्तभोगीहरू, गोर्खाल्यान्डका लागि लडेको मान्छे, उनीहरूले त सोध्नुपर्ने के गरौँ होइन। म पनि सिक्छु उनीहरूबाट, उनीहरूले यस्तो गर्दै रहेछ भनेर। केही छैन। ट्राइपार्टाइट सकेपछि पनि छैन, ट्राइपार्टाइट अगाडि पनि छैन होइन। अब त्यसपछि केही नपाउँदाखेरि चाहिँ हिस्रिक्क भएर आउँदाखेरि तपाईँ के गर्नुहुन्छ? बिति त हाल्यो, खेल त खत्तम भइहाल्यो होइन। हजुर त हाम्रो मान्छेहरूको एउटा प्रवृत्ति के भयो भन्दाखेरि आफै खेलाडी आफै रेफरी। ओके सो वाट विल यु गेट आउट अफ दिस? अच्छा अच्छा, मतलब कि त्यो त्यसको त्यो ट्राइपार्टाइटको आफैले जज आफैले बनायो र आफै डिसाइड गर्यो कि यो चिज हो। तपाईँ के गर्नुहुन्छ? वाट विल यु डु? ओके, And that has been the तपाईँ trend. हजुर तपाईँसँग चाहिँ के डिस्कस भयो त्यो चाहिँ अलिक जनताले पनि जान्न चाहन्छ, किनकि तपाईँसँग आएको थियो भन्दाखेरि एउटा मान्छेको पनि एउटा ठुलो होप थियो कि ट्राइपार्टाइट निकै राम्रो हुने रहेछ, यो पालि चाहिँ वार त राम्रो हुने रहेछ। तर फेरि त्यही हो कि अब तारिक, अब नेक्स्ट डेट, अब सेकेन्ड वार त कहिले हुन्छ त्यो भएन। र तपाईँसँग चाहिँ के भयो त त्यो चाहिँ? मैले हाम्रो एमपी महोदयलाई, हजुर। राजु विष्टज्यूलाई एकदमै क्लियर टर्म्समा यो कुराले गर्दा चाहिँ हामीलाई छुट्टै राज्य चाहिन्छ भनेर एकदमै क्लियर टर्म्समा भनिदिएको थिएँ। छोटकरीमा यदि तपाईँलाई यसको बारेमा डिटेल्स चाहियो भने म दिनु तयार छु। कारणहरू चाहिँ यो हो भनेर, राजनैतिक कारण यो हो, इतिहासको कारण यो हो। जस्तै मैले उहाँलाई भनेको थिएँ, बङ्गालभित्र दार्जिलिङ गाभिएपछि हजुर होइन, बङ्गाल सरकारले 1950 को दशकदेखि आजको 2010 को दशकसम्म हाम्रोमा कुन कुन मोडल ल्यायो दार्जिलिङको समस्यालाई समाधान गर्नुको लागि, गोर्खाहरूको समस्यालाई समाधानको लागि भनेर यो मोडल ल्यायो होइन। दार्जिलिङ डेभलपमेन्ट कमिसन बनाए 1958 मा देखि लिएर 1976 मा हिल काउन्सिल एक्ट सिद्धार्थ शङ्कर रेले ल्याएको देखि अहिलेसम्म लास्टमा गएर जिटिए ल्यायो। यो जम्मै मोडलहरू फेल भयो। एन्ड गभर्मेन्ट अफ इन्डिया पोसिबली बिकज अफ द चेन्ज इन ब्युरोक्रेसी, बिकज अफ द चेन्ज इन पोलिटिकल लिडरसिप होइन, सायद उनीहरूलाई एकपल्ट फेरि भन्नु पर्ला यो मोडल फेल भयो भनेर। अनि यो मोडल चाहिँ यहाँ यो भएको थियो, यहाँ यो भएको थियो, यहाँ यो भएको थियो भनेर मैले उहाँलाई यो हिस्टोरिकल कन्टेक्स्ट दिएँ। एउटा एस्पेक्ट चाहिँ 7वटा एस्पेक्ट दिएको थिएँ मैले। ओके, 7 दिनुभएको थियो, 7वटा दिएको थिएँ होइन। उहाँले नोट गर्नुभयो। अनि मलाई पछि ट्राइपार्टाइट टक सकेर पनि उहाँले भन्नुभयो मैले 7वटा एस्पेक्टमाथि प्रकाश हालेँ। प्रकाश कति भन्नुहोस्, राम्रो कुरो हो होइन, इट्स अ गुड थिङ होइन। उहाँले सुन्नु हुँदैछ, उहाँले गर्नु हुँदैछ। अच्छा, तर जब उहाँ त्यहाँबाट निस्किँदाखेरि चाहिँ उहाँले गोर्खाल्यान्डको लागि चाहिँ केही भन्नु भएन? जब उहाँले प्रेस कन्फरेन्स गर्दाखेरि प्रेसमा चाहिँ उहाँले खालि पञ्चायत चुनाव, जिटिए रद्द गर्ने यही सब कुरा गर्नुभयो, मैले गोर्खाल्यान्ड चाहिँ कुरा गरेँ भनेर भन्नु भएन। र त्यो कुरा के सत्यता छ कि उहाँले गोर्खाल्यान्डको कुरा गर्यो त्यहाँ ट्राइपार्टाइट मिटिङमा भनेर? त्यो उहाँलाई सोध्नु पर्यो। त्यो भित्र के कुरा भयो त्यो त म थिइनँ होइन। अच्छा, त्यो भित्र हुने साथीहरूलाई, तपाईँले राजनैतिक नेताहरूलाई, एमपी महोदयलाई सोध्नु पर्यो। ठिक छ। अब त्यही, अब तपाईँले जस्तो भन्नुभयो कि उहाँ नै खेलाडी, उहाँ नै एम्पायर है, उहाँले डिसाइड गर्छ जे पनि हो। र अहिले जुन छ होइन, अहिले जुन गोर्खा अब जो पाहाडको स्थिति, के तपाईँलाई लाग्छ कि पाहाडको जनतालाई साँच्चै नै गोर्खाल्यान्ड चाहिन्छ? जरुरी छ? एकदमै जरुरी छ, एकदमै जरुरी छ, एकदमै जरुरी छ। हामीलाई जबसम्म हामी छुट्टै राज्यमा प्रवेश गर्दैनौँ तबसम्म हाम्रो आइडेन्टिटीको प्रब्लम, हाम्रो विकासको प्रब्लम, हाम्रो ऐतिहासिक हामीलाई जो डिप्राइभेसन गरिएको छ, अलिएनेसन गरिएको छ, द्याट इज नट गोइङ टु बी रिजल्भ। ओके, आई एम वरिड
म आफैलाई चाहिँ कहिलेकाहीँ विवश हुन्छु म। आइएम वरिड। किन भन्दाखेरि हामीले पनि यस्तो यस्तो घटनाहरू भएको है भनेर चाहिँ हामीलाई थाहा भइसकेको छ। यो कारण नदिएको है, यो कारण दिएको है भनेर। अनि त्यही कुरोलाई नै मैले ओ गोर्खाल्यान्ड पुस्तकमा लेखेको छु, ताकि म बितेर गएपछि पनि सबैले बुझोस् यो खास कुरो चाहिँ के रहेछ भनेर। के रहेछ भनेर लिखित रूपमा लेखिदिएको छु। अनि त्यो खास कुरो म तपाईँ जस्तो साधारण व्यक्तिलाई मात्रै नभएन र म राजनैतिक दलका सबैलाई भन्न चाहन्छु। मलाई आज कसैले भन्दैछन् अरे अनित थापाज्यूको पार्टीबाट हामीले पुस्तक डिस्कसन गर्छौँ भनेपछि मैले अघि पनि भन्दै थिएँ, हामीले हाम्रो मुद्दालाई राजनैतिक दलभित्र नै लान्छौँ। अङ्ग्रेजीमा एक्सप्लोजन र इम्प्लोजन भन्छ, हजुर होइन? एटम बम पड्काउँदा इम्प्लोजन भन्छ, होइन? वी बिलिभ इन इम्प्लोजन। वी बिलिभ इन इम्प्लोजन। भित्रै लगेर डिस्कस गर्नुहोस्। जिएनएलएफ भित्रै लानु माग्छु, सिपिएम भित्रै लानु माग्छु म। यो त सुरुवात मात्रै हो। कसैले भन्दैछन् अरे पुस्तक बिक्री होस् भने। मलाई पुस्तक बिक्रीसँग के छ? 25वटा पुस्तक लेखिसकेँ। दार्जिलिङबाट पुस्तकबाट मलाई 10% के अरे रोयल्टी आउँछ। त्यो रोयल्टीले मलाई के हुन्छ भन्नुहोस् न? त्यो रोयल्टीभन्दा ज्यादा म पुस्तक फ्री बाँड्छु, होइन? त सोच हेर्नुहोस्, एउटा नयाँ पर्खाल भत्काइँदैछ कि पुस्तकलाई, मुद्दालाई राजनैतिक दलभित्रै लगेर राजनैतिक दललाई हकारेको, राजनैतिक दललाई के अरे अप्ठ्यारोमा पर्ने पुस्तकहरू राजनैतिक दलले नै डिस्कस गर्छु भन्दाखेरि राजनैतिक दलहरूको पनि त मान्यता हो। हजुर, भोलिको त मुमुले गर्छु भन्दैछ, हजुर, होइन? यो त नयाँ कुरो हो, होइन? उनीहरूले नै होइन हामीमा भुल भएछ, हामी यो पुस्तकलाई डिस्कस गर्छौँ भनेर भन्नु कुरो त उनीहरूमै एउटा नयाँ स्फुरण शक्ति, नयाँ सोच, होइन? नयाँ के अरे सजीवता आउने हो नि त त्यसमा तपाईँ हामी यो होइन। जब हजुर म एकछिन त्यो अघिको तपाईँको कुरा जुन एन्सर थियो है, त्यसमा अलिकति त्यो लाग्यो कि जब विधानसभा चुनाव भएको थियो त्यतिखेर तपाईँ बिजेपीकै त्यसो भन्नुभयो बलको रूपमै तापेको राम्रो, मतलब बिजेपीकै मान्छेले तपाईँकोमा यो पनि आरोप लगायो कि एउटा बिजेपीको एजेन्ट जस्तो तपाईँले आएर भनिराख्नु भएको छ, होइन? तर आजको दिनमा जस्तो तपाईँले भन्नुभयो कि हाम्रो एमपी दार्जिलिङकै भयो, तर फेरि तपाईँले यो बात भन्नुभयो कि दार्जिलिङ अब किनकि पिपिएस भन्दाखेरि अगर उहाँले पिपिएस अगर सेन्ट्रलले दिएको पिपिएसमा चाहिँ अगर उहाँले युटी र अगर गोर्खाल्यान्ड माग्नु छ भने त उहाँले त बङ्गालसँग नगर्नु पर्ने थियो। र अहिले फेरि अगर बङ्गालसँग उहाँले हस्तक्षेप चाहन्छ भने त एउटा व्यवस्था दिने हो, र त्यो व्यवस्था दिने हो भने त जिटिए ठिकै छन्, जिटिए पनि एउटा व्यवस्था हो कि त्यो व्यवस्था जिटिए भन्दा अबल हुन्छ? तपाईँलाई के लाग्छ? जिटिए त एउटा असफल व्यवस्था हो। दार्जिलिङ गोर्खा हिल काउन्सिल एउटा असफल व्यवस्था, उनीहरू फेल खाइसकेको, डुबिसकेको जहाजलाई तपाईँले फेरि टाइटानिकको स्टोरी त सुन्नु भएको छ, होइन? डुबिसकेको टाइटानिकलाई कोट्टाएर फेरि यसलाई नयाँ टाइटानिक त्यहीबाट बनाउँछु भन्नु त मिल्दैन। डुब्यो। अब म सुपर टाइटानिक बनाउँछु भन्नु पर्यो। बङ्गालभित्रै बस्नु हो भने पनि अस्तित्व डुबेको टाइटानिक थियो, अब चाहिँ म सुपर टाइटानिक बनाउँछु, होइन? सुपर टाइटानिकमा जिटिएको नाम निशान हुँदैन, डिजिएचसीको नाम निशान हुँदैन। यसमा केवल खुसियाली, विकास, आइडेन्टिटीको कुरा हुन्छ भन्ने कुरामा डिस्कस गर्नु पर्यो नि त। यदि भारत सरकारले पनि, होइन सरोज भाइ, भारत सरकारले पनि दिन्छु भनेपछि तपाईँ हतार गरेर लु न, अब के दिन्छौ यसमा डिस्कस गरौँ न भने त्यो यसमा केसमा डिस्कस गर्नु कसैलाई थाहै छैन। अच्छा, केसमा डिस्कस गर्नु? अब सरकारले त दुईटा कुरा राखिदियो, कन्स्टिट्युसन भित्रै दिन्छु, बङ्गाल सरकारसँग कन्सल्ट गरेर दिन्छु भनेपछि त अड्कल त भयो, तपाईँमा अड्कल भयो, मेरोमा अड्कल भयो, उहाँमा अड्कल भयो। अन्त अड्कलको 5वटा अड्कललाई सँगै राख्नुभयो भने त 6वटा अड्कल त हुँदैन। हजुर, 5वटा अड्कल, 5वटामा एउटा न एउटा अड्कल ठिक हुन्छ, होइन त? होइन त?
अन्त सिनेरियो बिल्डिङ गर्नु पर्यो, अल्टरनेटिभ्स बिल्डिङ गर्नु पर्यो। त्यसमा यो दिएको खण्डमा हामी यो गर्नुपर्छ, यो त्यो खै डिबेट त छँदै छैन। त्यो विचार विमर्श, त्यो के अरे त्यो तपाईँको हाम्रोमा वाद विवाद त छँदै छैन। त्यही कारण हामीले यो पुस्तकलाई राजनैतिक पार्टीभित्रै डिस्कस गर्नुपर्छ। आरोप आउन सक्छ तपाईँले यो पार्टी जोइन गर्नुभयो, तपाईँले यो चाहिँ, मेरो सिधा कुरा हो राजनैतिक पार्टीभित्र डिस्कस गर्नुपर्छ। तिमीहरू डिस्कस गर, तिमीहरूको क्याडरले, तिमीहरूको मेम्बरले बुझ्नुपर्छ यो कुरो, नेताले बुझेर हुँदैन भनेर नै हामीले खेल मैदानमै खेल्नुपर्छ भने यो। र जस्तो कि अब होइन पहाडमा गोर्खाल्यान्ड नभएको पनि धेरै छ, तपाईँले भन्नुभयो कि हुनु जरुरी छ। एउटा हाम्रो लागि जरुरी नै छ एउटा गोर्खाल्यान्ड हुनु। र यो लडाइँ बहुत पुरानो लडाइँ हो, अहिलेसम्म सही ढङ्गले लड्नु नसकेको कारणले गर्दा, सही ढङ्गले बाटो नचुन्नु कारणले गर्दाखेरि नै अहिलेसम्म लाथामदिङ्गिङ्गै छन्, जस्तो भयो त्यस्तै छन् पहाड। कुनै पनि एउटा रिजल्ट निस्केर आएको छैन जसले गर्दा चाहिँ गोर्खाको आकाङ्क्षा पुरा होस् भनेर। र एउटा यो पनि आरोप छन् कि पहाडमा एउटा अबल नेता छैनन्, जसको कारणले गर्दाखेरि चाहिँ गोर्खाले नभएको हो भन्छन्। यसमा तपाईँलाई कतिसम्म सत्यता लाग्छ र? अब नेतृत्व अति नै इम्पोर्टेन्ट हो। नेतृत्व छैन एउटा राम्रो। आज बिजेपीले राम्रो गर्दैछ कारण उनीहरूको नेतृत्व छ। कङ्ग्रेस अलिकति धक्का खाएको जस्तो छ कारण उनीहरूको नेतृत्व खराब छ। बङ्गालमा मुख्यमन्त्रीले नेतृत्व देखाउनु भएर नै जित्नुभयो। नेतृत्व इज सो इम्पोर्टेन्ट, इट इज सो भाइटल। इन्स्टिट्युसन चलाउनुहुन्छ नेतृत्व, तपाईँ हिमालयन नेटवर्क चलाउनुहुन्छ तपाईँको नेतृत्व होइन त? नेतृत्व इज सो इम्पोर्टेन्ट। हाम्रोमा मैले त्यही कारण यो पुस्तकमा एउटा लेख छ, नेतृत्वै फेल भयो कि भनेर। अच्छा, होइन, अनि नेतृत्व फेल भयो कि भनेर मैले त्यो के अरे सस्तो आर्गुमेन्टहरू कसैलाई गाली गरेर हकारेर दिएको छुइनँ। मैले एकदम पुरा त्यसलाई के अरे परिपोषण गर्ने कुरा लेख्दैछु छु। हाम्रो नेतृत्वले यो चुक्यो, यो चुक्यो, यो चुक्यो भनेर, बुझ्नुभयो त? हजुर। त नेतृत्वमा अब त्यसको माने नेतृत्वको जरुरी छ। तब तपाईँले हेर्नुहोस् न, तपाईँले झारखण्डलाई हेर्नुहोस् न, यत्रो वर्ष झारखण्ड किन भएन? शिबु सोरेन आएपछि झारखण्डहरू किन भयो? तेलङ्गाना यत्रो वर्ष भएन होइन? राव आएपछि कसरी भयो होइन? तपाईँ त्यो उत्तराखण्डमा हेर्नुहोस् न, उत्तराखण्ड यत्रो वर्ष किन भएन? त्यहाँनिर भगत सिंह कोसियारीहरू, एनडी तिवारीहरू आएपछि त सुरु भयो होइन त? त्यो नेतृत्वको कमी थियो। र यसो तपाईँलाई थाहा थियो होइन, अब जस्तो कि अगर कुनै पनि अब होइन, ल हामी अन्तमा आउँदैछौँ है, तपाईँ ढिलो हुँदैछन् होला। जस्तो कि अब बाटो होइन, अगर गाडीमा पेसेन्ट छ र बाटो गलत डिसिसनमा जाँदैछ, खाइमा जाँदैछन् र तपाईँलाई ड्राइभिङ आउँछ भने तपाईँ किन ड्राइभिङ सिटमा बस्नु भएन त? फेरि तपाईँले त्यही कुरा दोहोऱ्याउनु भयो। किनकि होइन त्यतिखेर होइन, बस्नु चाहेको तर मलाई ड्राइभिङ सिट त तिमी गाडीको मालिक होइन, तिमीले चाहिँ गाडी चलाउनु तिमी पाउँदैनौ भनेर मलाई हायरै गरेन भने मैले गाडी कसरी चलाउँ? होइन, बादमा पनि जब यति लाथालिङ्गे भइरहेछ पर अहिले पनि के तपाईँ आफ्नो आफमा त्यो राजनीतिक क्वालिटी तपाईँ लाग्छ कि छ मेरोमा त्यो पोटेन्सियल छ र म पहाडलाई एउटा राम्रो होइन, राम्रो पहाडलाई एउटा पहाडको जुन आकाङ्क्षा छ त्यो पुरा गर्नुमा मेरोमा त्यो क्षमता छ, तपाईँलाई त्यो अहिले पनि लाग्छ? म हेर्नुहोस्, म क्षमता भए मैले अहिलेसम्म जिन्दगीमा केही क्षमता नभए केही पनि गर्नु सक्ने थिइनँ। क्षमता नभए होइन, क्षमता भएरै होला म नेसनल सिक्योरिटी एडभाइजरी बोर्डको इन्डियाको मेम्बर भएँ। क्षमता भएरै होला युपिएससीको म मेम्बर, के अरे इन्टरभ्यू बोर्डको मेम्बर भएँ। क्षमता भएरै होला म सिक्किम युनिभर्सिटीको फाउन्डिङ भाइस च्यान्सलर भएँ। क्षमता भएरै होला प्रधानमन्त्री नेपालको र के अरे भारतको प्रधानमन्त्रीले एमिनेन्ट पर्सन्स ग्रुप बनाएपछि मलाई पनि हाल्नुभयो। क्षमता भएरै होला मैले यो गरेँ त्यो गरेँ। क्षमताको यसमा कुरा आउँदैन, बुझ्नुभयो त? जनताले तपाईँलाई मान्नु पर्यो। सबैभन्दा ठुलो कुरो हुन्छ म्यान्डेटको, म्यान्डेट पाउनु पर्यो होइन?
क्षमता भएर के हुन्छ म जस्तो क्षमता भएको तपाईँ अब के दोबारा के तपाईँको केही छ लाइक फ्युचर कि होइन म अहिले पहाड अब मेरो केरियरको म लास्टमा आउँदैछु होइन तपाईँले सबै कुरा त गरिसक्नु भयो जे तपाईँले चाहनु भएको भइरहेको छन् र अब जनताको लागि चाहिँ म एकपल्ट अझै लेट्स ट्राई वान मोर टाइम भनेर के त्यस्तो तपाईँ सोच्नु भएको छ राजनीतिमा आउनुको लागि म त फिल्डमै छु नि फिल्ममै हुनुहुन्छ म त फिल्डमै छु अहिले पनि म नत्र भने तपाईँसँग कतिजनाले आएर यस्तो कुरा गर्छ भन्नुहोस् न तपाईँको नेताहरू कतिजना आएर कुरा गर्छ अहिले नेताहरू साथीहरू आएर मलाई के भन्दैछन् भने अब तपाईँले सम्हाल्नुपर्छ भनेर भन्दैछ पहाडलाई होइन तपाईँले नै अगाडि लानुपर्छ भनेर अनि अच्छा। यो सबै राजनैतिक प्रायः जस्तो ठुल्ठुलो राजनैतिक दलका नेताहरूले मलाई आएर सिधै भन्नुहुँदैछ ओके अब यसलाई अगाडि बढाउनुपर्छ तपाईँले भनेर अब तपाईँलाई ड्राइभिङ सिटमा राख्नुको लागि नेताहरू रेडी उनीहरूले छन् कोसिस गर्दैछन् कोसिस गर्दैछन् उनीहरू बिचमै झगडा छन् होइन तर पनि उनीहरूको इन्डिभिजुअली आएर मलाई भन्छ अब तपाईँले अगाडि बढाउनुपर्छ अनि जुन दिन हामीले अगाडि बढाउँछौँ हेर्नुहोस् हामी जुन दिन अगाडि बढाउँछौँ जुन दिन संसदमा पुग्छौँ नेपालीमा एउटा राम्रो शब्द छ उखर माउलो ओखरमा उखर माउलो लगाइदिन्छौँ संसदमा यो प्लानिङ भइसकेको छन् हामीले उखर माउलो लगाइदिन्छौँ अरू उखर माउलो लगाएपछि त्यहाँबाट फल निस्किन्छ यता कि वार कि पार हुन्छ त्यो 24 भन्दा पहिल्यै हुन्छन् होइन अब कहिले हुन्छ त्यो अब त्यही कारण म हतारिन्छु कि तपाईँ कि अरू जस्तो पहाडमा त दुई तिनवटा नयाँ पार्टी जन्मिसकेको छन् होइन दुईवटा पार्टी जन्मिसकेको छन् या फेरि एउटा नयाँ पार्टीको एउटा नयाँ घाम झल्किन्छन् या फेरि त्यही जुन घाममा जुन आँगनमा घाम झल्किरहेछ त्यही घाममा तपाईँ आगो त्यो घाम सेक्नुहुन्छ अब अहिले त्यसमाथि सोचिएको छैन अहिले खालि मुद्दामाथि सोचिएको छ जातिको अस्तित्वमाथि सोचिएको छ होइन क्षेत्रको विकासको निम्ति सोचिएको छ होइन त त्यही कारण म भन्छु सोच्दै गर्छौँ होइन सोच्दै गर्छु तपाईँ इलेक्सन हालेपछि पहाड कतिपल्ट आउनुभयो त दार्जिलिङ म इलेक्सन हारेपछि 14 देखि 16सम्म 91 ताल आए 91 ताल त्यसको बाद 91 ताल आए मेरो आफ्नो खर्चमा हजुर मेरो आफ्नो खर्चमा न मैले जिटिएको पैसा चलाएँ न मैले करप्सन गरेको पैसा चलाएँ न मैले कसैलाई मागेको पैसा चलाएँ 91 ताल आए होइन तर कसलाई भन्ने हजुर मेरो कन्ट्रिब्युटरी प्रोभिडेन्ट फन्डबाट मैले 21 लाख जिकेर इलेक्सन लडेँ कसलाई भन्ने मैले इन्दिरा गान्धी ओपन युनिभर्सिटीको हजुर के अरे प्रो भाइस चान्सलरको पोस्ट त्यागेर आएको कसलाई भन्ने भन्नुहोस् न रिटायर भएर गोर्खाल्यान्ड गरेको होइन है मैले त्यति चाहिँ याद राख्नुहोस् रिटायर भएर केही काम नहुँदाखेरि कुप्रे भएर आँखा नदेख्ने भएर कानमा गन्ध नआउने भएर कान नसुन्ने नाकमा गन्ध नआउने कान नसुन्ने भएर चाहिँ गोर्खाल्यान्ड गरेको होइन जन्मिँदै गोर्खाल्यान्डको भोटो लगाएर आएको मान्छे हो म त्यो त मान्नुहोस् त्यो मान्नै पर्छ त्यो मान्नुहोस् स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि भाषाको मान्यता हुँदाखेरि मोरारजी देसाईज्यूले तिमीहरू विदेशी हो भनेर भन्दाखेरि हामीले के गर्यो त्यो त मान्नुपर्छ सायद कतिजना देख्नेहरू मरेर पनि गए हामी चाहिँ छुट्टै राज्यको भोटै लगाएर जन्मेको मान्छे अनि त्यो भोटो फाटेको छैन सब फाट्यो त्यो भोटो चाहिँ फाटेको छैन कारण त्यो भोटो शरीरदेखि बाहिर छैन शरीरदेखि भित्र छ त्यो भोटो कसैले फटाउन सक्दैन खालि देहावसान भएपछि मात्रै त्यो भोटो फाटेर जान्छ होला तर पनि आत्मा भड्किरहन्छ त्यति पनि याद गर्नुहोस् होइन मान्छेले भोटो के अरे भिआइपीको कुनै कसको भोटो फटाउँदै अर्को वर्ष यो 6 महिना यो पसिनाले चिया हुन्छ नो भोटो इन्ट्याक्ट छ भित्रै छ गोर्खाल्यान्ड त्यो अन्तिमसम्म जबसम्म हुँदैन तबसम्म त गोर्खाल्यान्डको लागि नै बोल्नुहुन्छ लड्नुहुन्छ हुन्छ लास्ट क्वेसन सोध्छु है जुन पहाडको अहिले जति पनि नेताहरू छन् होइन जस्तो कि मैले अघि पनि भने जिटिए चुनावमाथि जाँदैछन् र कोही पिपिएसमाथि जाँदैछन् तपाईँ के सुझाव दिनुहुन्छ म त सुझाव एकदम सिधा दिन्छु हजुर डुबेको जहाजलाई
निकालेर रिपेयर गरेर फेरि चलाउँछु भन्ने हुँदैन। जिटिए पनि डुबेको जहाज हो, डिजिएचसी पनि डुबेको जहाज हो। यदि कसैले नयाँ व्यवस्था ल्याउँछु भने नयाँ जहाज बनाउनुपर्छ। त्यसको मतलब कि सेन्ट्रलले पिपिएसलाई पर्खेको राम्रो, एकदमै पर्खिनै पर्छ। बरु जिटिएको चुनाव नहोस्, सेन्टरको पिपिएसलाई पर्ख्यो। सेन्टरको हुन्छ, स्टेटको पिपिएस दिन्छ, जसले पनि पिपिएस दिन्छ त्यसमाथि विचार विमर्श गर्नु। अच्छा, बिपिएसमा चाहिँ त जिटिए चुनावको पक्षमा चाहिँ नहुने पर्ने। कसरी हुन्छ? फर्स्ट जिटिए, नो टु जिटिए भनेर क्याम्पेन सुरु गर्ने मान्छे नै मै हो। नो टु जिटिए भनेर क्याम्पेन सुरु गर्ने मान्छे नै मै हो। मेरो अगाडि नो टु जिटिए भन्ने मान्छे कसैले यो शब्द चलाएको छ भने मलाई भन्नुहोस्। नो टु जिटिए भनेर लेख, किन चाहिँ जिटिए हामीले थाप्नु हुँदैन भनेर फर्स्ट क्याम्पेन सुरु गर्ने नै म र मेरो साथीहरू। अहिले गोरा मोमोले गरिरहेका छन् त्यो जिटिए रद्द गर्नु भनेर हो। अनि त्यो कुरो हामीले भित्रबाट आएको कुरो, त्यो मुखले भनेको कुरो होइन। र अहिले के चाहिँ तपाईँको सानो के चाहिँ अब रणनीति राख्नुपर्ने त जनताले के चाहिँ सोच्नुपर्ने कि अब गोर्खाल्यान्डको लागि अब दुबारा के यस्तो आन्दोलन हुनु जरुरी आवश्यकता छ प्रेसर दिनुको लागि, या फेरि जो चलिरहेछ राजनेतामाथि नै डिपेन्ड गर्नु? जनता कन्सियस हुनु पर्यो। कन्सियस हुनु पर्यो जनता। नेताले जनतालाई दोहोऱ्याउनु हुँदैनन्, जनताले नेतालाई दोहोऱ्याउनु पर्छ। बुझ्नुभयो त? हाम्रो सबैभन्दा ठुलो कुरो आज त्यही भयो। त्यो दुर्घटना भन्नुहुन्छ कि त्रासदी भन्नुहुन्छ कि होइन, एउटा नहुने कुरो भन्नुहुन्छ कि आज नेताले जनतालाई डोरायो। अब चाहिँ जनताले नेतालाई डोराउनु पर्यो। अनि त्यो जनताले नेतालाई डोराउनु पर्छ भनेर नै हामीले हाम्रो पुस्तकलाई अब चाहिँ जनताकोमा पुग्नुपर्छ। तिमीले भन्नुपर्छ तिम्रो नेतालाई, तिमीले यो गर्यो त्यो गर्यो भनेर सिधै भन्नुपर्छ। कसैले भन्छ नेतालाई पार्टी छोडेर जान्छ होइन, पार्टीबाट उसलाई निकालिदिन्छ, तपाईँले देख्नु भएको छ नि। तर जनताले नेतालाई कहिले मेरो नेताले यस्तो गर्नु सकेन, मेरो नेताले यस्तो त्यो भन्ने साथ उसको पार्टी छोडेर जान्छ कि त पार्टीबाट निकालिदिन्छ। सबै पार्टीमा यस्तै हो। हजुर, सबै पार्टीमा यस्तै चलिरहेको छ। तर एकजनालाई निकाल्नु भयो, दुईजनालाई निकाल्नु भयो, तर सबैले नै हजुर सबैले मिलेर नेताज्यू तपाईँले यो भुल गर्नुभयो, अब यस्तो नगर्नुहोस्, अब यस्तो यस्तो गर्नुहोस् भनेपछि त नेतालाई झुक्नु कर लाग्छ नि होइन। एकजनालाई पनि निकाल्छ, दुईजनालाई पनि निकाल्छ होइन, सामूहिक जनतालाई त निकाल्नु सक्दैनन्। र अब चाहिँ पाहाडमा चाहिँ नेता होइन जनताले चाहिँ पाहाडलाई चलाउँछ, मतलब त्यो भन्नुहुन्छ। एकदम होस् त, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। क्यामेराका भाइ, तपाईँको नाम के भन्नुभयो? अभिषेक भाइलाई पनि धन्यवाद। अनि जति पनि दर्शकवृन्द सबैलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। धेरै धन्यवाद। हुन्छ, धेरै समय लिए तपाईँको। ठिकै छ, ठिकै थियो होइन? हजुर।